आज कारितास इंडिया द्वारा प्रायोजित अनुगेलय संस्था जिला कानूनी सेवा प्राधिकरण एवं गोरुबथान पुलिस स्टेशन को संयुक्त आयोजना में व्यक्ति बेचबिखन विरूद्ध को विश्व दिवस पालन गरियो। बाल सुरक्षाकर्मी प्रदेश राय को मुख्य उपस्थिति रहेको उक्त कार्यक्रम को पहिलो भाग में बाल सुरक्षाकर्मी एवं पीएलभी उज्जवल रायले व्यक्ति बेचबिखन विरूद्ध को विश्व दिवस को महत्व बारे स्पष्ट पार्दै संयुक्त राष्ट्र संघ को छोटो भूमिका बारे बताए पनि उपस्थित अन्यले पनि विविध विषय बारे जानकारी गराएका छन्। नमस्ते, म उज्जवल राई, चाइल्ड प्रोटेक्सन वर्कर सँगसँगै प्यारालिगल भोलिन्टियर डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको पक्षबाट आज तपाईँहरूको समयमा केही कुरा राख्न गइरहेको छु। विशेष गरी आज है कारितास इन्डियाद्वारा चाहिँ स्पोन्सर गरेको अनि अनुकरणीय संस्थाको पहलमा चाहिँ आज एउटा एवेरनेस प्रोग्राम गरियो। अनि यो प्रोग्राम चाहिँ विशेष गरी तपाईँले हेरिरहनु भएको छ, इन कोलाबोरेसन विथ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी र गोरुबथान पुलिस स्टेसन, यो तिनवटा मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ हामीले आज वर्ल्ड डे अगेन्स्ट ट्राफिकिङ इन पर्सनको 2022 चाहिँ हामीले के गरिरहेको छ, अब्जेक्टिभ गरिराखेको छौँ है। अनि स्पेसली यो चाहिँ के भन्दाखेरि ह्युमन ट्राफिकिङमा अवेरनेस फैलाउनुको लागि चाहिँ हामीले गरेको छौँ। अनि विशेष गरी हामी गोरुबथान पुलिस स्टेसनलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो सौरभ सर जसले उहाँको माध्यमद्वारा दिनाशा म्यामलाई पठाइदिनु भएको थियो, सँगसँगै हामी हाम्रो डिआइबी सरलाई पनि धन्यवाद, जयराज सरलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो बहुमूल्य समय लिएर उहाँले एउटा प्र्याक्टिकल वेमा हाम्रो नानीहरूसँगै सिभिक भोलिन्टियरलाई पनि बताउनु भयो, एवेरनेस गर्नुभयो। सँगसँगै हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको प्यानल एडभोकेट खुसबु बहिनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है, कि उहाँले पनि आएर आजको दिनमा ह्युमन ट्राफिकिङ अनि पर्सनल ट्राफिकिङ के हुन्छ भनेर त्यो कुरोलाई विस्तृत रूपमा हाम्रो नानीहरूलाई पनि बताएको थियो। सँगसँगै रोजमेरी स्कुलको प्रिन्सिपल अनि टिचर र नानीहरूलाई पनि धन्यवाद दिन्छु कि उहाँहरूले पनि आएर यसमा पार्टिसिपेट गरिदिनु भएकोन। अनि आज सँगसँगै हाम्रो सिभिक भोलिन्टियरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ आजको यस प्रोग्रामको लागि। यो समय चाहिँ हाम्रो प्यारालिगल भोलिन्टियरको साथी हाम्रो नमस्कार, म पिएलभी राजु सार्की, विशेष गरी जिल्ला कानुनी सेवा प्राधिकरण डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी जो एउटा सेवा हो जसले एउटा कालिम्पोङ जिल्लामा 2019 नै यो एउटा सुविधा सुरु भएको छ। यो सुविधाको निम्ति विशेष गरी हाम्रा जसको वार्षिक इन्कम सोर्स 1,00,000 मुनि छ, विशेष भिक्टिम भएका ती नानीहरूलाई, त्यसरी नै ती महिला जातिहरूलाई र जो धेरै सिनियर सिटिजन रोगीहरूलाई यस्तो विभिन्न किसिमको सहायता, जस्तै सानसानो फ्यामिली डिस्प्युटहरू हुनसक्छ, चाहे त्यो जमिनको मामलाहरू हुनसक्छ, जो चाहिँ कोर्टमा गएपछि धेरै दीर्घ समय लाग्न सक्छ है, यसमा पैसा रुपियाँको खर्च हुन्छ, र त्यो सबै कुरो सबै ती गरिब व्यक्तिहरूले सबैले त्यो पाउन सक्दैन। हाम्रो मूल उद्देश्य एसिस टु जस्टिस फरअल भन्ने जुन चाहिँ एउटा लोगोमै पनि छ, हाम्रै कानुनले छ। म पिएलभी राजु सार्की, विशेष गरी जिल्ला कानुनी सेवा प्राधिकरण डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी जो एउटा सेवा हो जसले एउटा कालिम्पोङ जिल्लामा 2019 नै यो एउटा सुविधा सुरु भएको छ। यो सुविधाको निम्ति विशेष गरी हाम्रा जसको वार्षिक इन्कम सोर्स 1,00,000 मुनि छ, विशेष भिक्टिम भएका ती नानीहरूलाई, त्यसरी नै ती महिला जातिहरूलाई र जो धेरै सिनियर सिटिजन रोगीहरूलाई यस्तो विभिन्न किसिमको सहायता, जस्तै सानसानो फ्यामिली डिस्प्युटहरू हुनसक्छ, चाहे त्यो जमिनको मामलाहरू हुनसक्छ, जो चाहिँ कोर्टमा गएपछि धेरै दीर्घ समय लाग्न सक्छ है, यसमा पैसा रुपियाँको खर्च हुन्छ, र त्यो सबै कुरो सबै ती गरिब व्यक्तिहरूले सबैले त्यो पाउन सक्दैन। हाम्रो मूल उद्देश्य एसिस टु जस्टिस फरअल भन्ने जुन चाहिँ एउटा लोगोमै पनि छ, हाम्रै कानुनले चाहिँ सबैलाई एउटै नजरले हेर्छ, कोही पनि धनी गरिब होइन, सबैको निम्ति कानुन बराबर हो भन्ने उद्देश्य चाहिँ हाम्रो जिल्ला कानुनी सेवा प्राधिकरणले यो सुविधाहरूलाई दिनुमा सक्षम रहेको छ। विशेष गरी जो धेरै दिनदेखि हुनसक्छ कुनै पनि काम बिगारेर कुनै पनि हुनसक्छ, त्यो उहाँ करेक्सनल होममा छ, उसको निम्ति गरिदिने त्यो उकिल छैन, उहाँहरूलाई त्यो तिर्ने फीहरू छैन, र त्यस्तो हरेक कुरोमा हरेक त्यस्तो गरेको खण्डमा चाहिँ हामी पिएलभी उज्जवल साथी र म यहाँ छौँ है, हामी पिएलभीद्वारा उहाँहरूलाई सहायता पुर्याउँछौँ, र पिएलभीले लिगल सर्भिस कानुनी
सेवा मात्रै होइन यसले थुप्रै डिपार्टमेन्टहरुमा गएर हामी चाहिँ एउटा के हो भन्दा हामी चाहिँ एउटा ब्रिज हो, हामी चाहिँ एउटा मिडिएटर हो जसलाई त्यो कानुन सम्बन्धी होस् चाहे कुनै पनि डिपार्टमेन्ट सम्बन्धी होस् हामी चाहिँ साधारणभन्दा साधारण मान्छेलाई त्यो सहुलियतहरूसँग त्यो सुविधाहरूसँग जोडाउने काम गर्छौँ। हामी एउटा लिगल प्रोसिड्युरमा काम गर्छौँ। यो होइन कि हामी पिएलडी हो, हामीमा त्यो अथोरिटी छ कुनै पनि एडमिनिस्ट्रेटिभ जग्गामा ब्लक अफिसमा बेलर अफिसमा गएर हामी त्यो कुनै पनि त्यस्तो त्यो हामी यो पिएलडी हो हामीले यो गर्न पाउँछौँ भन्ने उद्देश्यले होइन, तर हामी एउटा लिगल प्रोसिड्युरमा एउटा गुड रिलेसन मेन्टेन गरेर हाम्रो मान्छेहरूलाई कसरी हरेक कुरोको सरकारबाट आएको त्यो चाहे सेन्ट्रल गभर्मेन्ट होस् चाहे त्यो बङ्गाल सरकारको सहुलियत हेर्नु त्यस्तो सुविधासँग हाम्रो मान्छेले उपभोग गर्नु पाओस् भन्ने हाम्रो एउटा उद्देश्य। हामी त्यस विषयवस्तुमाथि चाहिँ एकदमै जोडिएर एउटा गुड रिलेसन राखेर सबै व्यक्ति व्यक्तिहरूमा यस कुराहरू पुगोस् जनचेतनामूलक यस्तो कार्यक्रमहरू आज हामी जग्गा जग्गामा यस्तो क्याम्प गरेर गर्दैछौँ र यस्तो फेरि आउँदो दिनहरूमा नि गर्छौँ यो सुविधाहरू सबैले पाउन् भन्दै मेरो यस शब्दलाई यहीँ अन्त गर्छु। इसको बतासी बोलते हैं, पीवीसी बोर्ड से बनाते हैं, पतले बोर्ड में मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। दीज आर अवेलेबल इन कलर्स ऑल्सो डिफरेंट डिजाइंस। For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a IPE wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a IPE wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road. सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 94340238 13. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 83272725258327272929.